नमस्कार आदरणीय दर्शकबिन हामी ग्राउन्ड रिपोर्टिङमा हिँदै छौ कोरोनाको कहर छ तर हामी पनि घरमा बस्न सकिरहेको छैन सरकार यतिखेर सरकार कुर्चीको लागि खिचातानी गरिरहेको छ जनताको कुराहरू सरकारले सुनिरहेको छैन जनताहरूको आवाज जब बुझ हुन्छ मिडियामा त्यसपछि सरकार कुरा नबुझ्ने भेडा जस्तो जनताहरू भनिरहेको अवस्था पनि हुनसक्छ सरकारले यतिखेर हामी ग्राउन्ड रिपोर्टिङमा छौँ हामी सडक सडकमा हिँडेर जनताको आवाजहरूलाई बुलन्द गरिरहेको छौँ एज अ मिडियाकर्मी अनलाइन मिडियाकर्मीको हिसाबमा पनि हामीले जनताको आवाजहरूलाई सुनिरहेको छौँ र हाम्रो मिडियाको थ्रु जनताको आवाजहरूलाई चाहिँ स्क्रिनमा बुलन्द रूपमा गरिरहेको छौँ यसै गर्दा गर्दा एकजना बुवा भेट्नु भयो र उहाँले मलाई रोकेर चाहिँ उहाँले के भन्न खोज्दै हुनुहुन्छ हामी उहाँसँग चाहिँ केही चर्चा गर्नुहुन्छ बुवा यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ हुन्छ तपाईँलाई धन्यवाद बुवा तपाईँले के भन्दै खोज्नुहुन्छ भन्नुहोस् म आजको दिन चाहिँ के भन्दाखेरि यो 2058 सालको जेठ उन्नाइस गतेको काल रात्रि हो है तर त्यो दिनलाई आज हामीले स्मरण गरेका छौँ र आज राजा स्वर्गीय राजा वीरेन्द्रको चाहिँ नि जुन प्रकारको निधन भयो राष्ट्र अध्यक्षको त्यो निधनबाट चाहिँ अहिले राष्ट्रले निकै ठुलो अभाव खड्केको चाहिँ नि महसुस गरिरहेको छ र तपाईँसँग यो जुन प्रकारको अहिले यो बोल्ने अवसर मौका तपाईँले दिनुभयो त्यसको निम्ति तपाईँहरूको खबर नेपाल टिभीको लागि म धन्यवाद दिन्छु र यो कुरालाई आज राष्ट्रले निकै ठुलो अभाव खड्केको कुराहरू महसुस गरिरहेको छ र म चाहिँ के भन्न चाहन्छु भने यो राष्ट्रको प्रेम गर्ने राजा र उहाँ न्याय बनाउला राष्ट्र के अरे जनप्रेमी राजा र साथै विकास प्रेमी राजा र साथै यसको साथसाथै यो देशको चाहिँ भूगोलको संरक्षण गर्नुपर्छ भन्ने राजा वीरेन्द्रको जुन अभाव खड्कियो त्यो अभाव आज राष्ट्रको निम्ति हामी सबैको निम्ति अभाव खड्किएको महसुस गरिरहेका छौँ र त्यो महसुस गरेको कारणले गर्दा अहिले तपाईँसँग दुई शब्द भए पनि यो कुरो आम 3 करोड नेपालीहरूको सामु पुगोस् र आज यो देशका राष्ट्र हाँक्ने राष्ट्र अध्यक्षहरू र अरू प्रशासनहरूलाई पनि यो आज राष्ट्रको प्रेम गर्नुपर्छ भन्ने कुराहरू बुझ्न सकेको हुन् म यही भन्न चाहन्छु वीरेन्द्र श्रीपाद वीरेन्द्रलाई त अहिले पनि जनताहरूले अत्यन्तै माया गरिरहेको अवस्था छ उहाँलाई जनताहरूले अझै पनि मिस गरिरहेको अवस्था हो बुवा अहिले पनि राजा वीरेन्द्रमा जुन प्रकारको उहाँको अभाव खड्केको कुराहरू अहिले मनोलस आम 3 करोड नेपालीकै जीवनमा चाहिँ नि त्यो महसुस खड्केको छ राति कसैले सुतेको टाइममा आएर खुकुरले प्रहार गर्छ भने न तपाईँ न मेरो कसैको पनि त्यो मनोलस उत्तर दिने ठाउँ छैन किनभने उहाँले किनभने एउटा भूगोल को संरक्षण गर्ने राष्ट्रको नागरिकको संरक्षण गर्ने र साथै विकास प्रेम गरेर आफ्नो इतिहास जुन शाह वंशले जुन प्रकारका पृष्ठभूमि निमाएर आफ्नो भूगोलको संरक्षण गर्दै आएको इतिहासलाई उहाँले आफ्नो बौद्धिक शिक्षा हासिल गरेको हिसाब किताबले पनि उहाँले धेरै मनन गर्नुभएको थियो तर त्यो मनन गरेको कुरालाई आज आम नागरिकहरूले महसुस गरेका छन् र म आफूले पनि यो कुरालाई धेरै मनन गरेको छु र आज किन भन्दाखेरि अहिलेको परिस्थितिमा जुन प्रकारको सानातिना कुराहरूमा अल्झेर काम छैन हृदय के हुनुपर्छ विशाल हुनुपर्छ जसरी हाम्रो देशको सगरमाथा जसरी उचाइ छ त्यस्तै प्रकारको उचाइले आज हामी नेपालीहरूको विचार पनि त्यो उच्च भयो भनेदेखि हामीसँग सद्भाव र प्रेमले हामी के गर्न सक्छौँ भने आम राष्ट्रको विकास गर्न सक्छौँ सद्भाव र प्रेमको विकास हुनसक्छ र एकअर्कामा हामीमा शङ्खको खडलहरूबाट हामी चाहिँ के गर्न सक्छौँ निवारण गरेर आज राष्ट्र र आम नागरिकको सुरक्षा दिने काम हामीले गर्न सक्छौँ म चाहिँ एउटा नागरिकको हैसियतले पनि मैले तपाईँसँग यो बोल्ने अवसर मौका मलाई दिनुभयो र आज वीरेन्द्र राजाको जुन प्रकारको शालिकमा पनि हामीले माल्य अर्पण गरेर त्यहाँ पनि हामीले चाहिँ मिडियामा हामीले धेरै कुराहरू अरू मिडियाहरूसँग पनि कुराहरू गरेका छौँ जुन चाहिँ जेठ 19 जुन हत्याकाण्ड भयो यसलाई चाहिँ तपाईँले चाहिँ छोटकरीमा कसरी हेर्नु भएको छ यो छोटकरीमा मैले भन्दाखेरि उहाँले जुन प्रकारको राष्ट्रको चाहिँ मनोलभ संरक्षण गर्ने राष्ट्रको भूगोलको संरक्षण गर्ने र उहाँले यी कुराहरूको
चाहिँ नि के गर्नु भएको थियो भन्दाखेरि उहाँले यसैको संरक्षण गर्ने हिसाब किताब भएको कारणले गर्दा नै उहाँको यो काल रातिको घटना घटेको हो भन्ने कुरा मैले गरेको छु भनेपछि उहाँ वीरेन्द्र सरकार अहिले नेपालमा हुनु भएको भए के गर्थ्यो होला उहाँले अहिले उहाँ नेपालमा उहाँ अहिले राजा यथावत भइदिएको भएदेखि उहाँले नेपालको चाहिँ नि अहिले देख्ने हो भनेदेखि एसियाको निम्ति सार कन्सेप्ट लिएर आउने पनि राजा वीरेन्द्र नै हुन् र उनले यति मात्र नभएर आज संसारको निम्ति एउटा चुनौतीपूर्णले सरकार मनौला प्रशासन चल्नुपर्छ राज्य सत्तामा भएकाहरूले पनि एउटा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने कुराहरू सबै विश्वमै त्यो प्रकारको एउटा परिपाठीको विकास हुन्थ्यो वीरेन्द्र सरकार त गाउँ गाउँ पनि हिँड्थ्यो तपाईँलाई याद छ यो कुराहरू तपाईँ कसरी सम्झिनुहुन्छ यो कुरालाई उहाँ गाउँ गाउँ हिँड्ने र बनौला के अरे हरेक पहाडहरूमा हिँड्ने र सबै कुराहरूको विकास गर्न उहाँ चाहनुहुन्थ्यो जनतालाई जनताको भावना बुझ्नको लागि उहाँ गाउँ गाउँ पनि हिँड्नुहुन्थ्यो उहाँ जनताको भावनाहरू बुझेर गाउँ गाउँ हिँड्नुहुन्थ्यो र उहाँले चाहिँ नि पहाडी लोकमार्गको पनि बनौला के अरे त्यो ऊ राख्नुभएको बनौला त्यो मार्ग निर्देशन गरेर त्यो लोकमार्ग गर्नुभएको पनि उहाँले नै हो बुवा जस्तै जेठ 19 दिन जुन दिन यो उहाँको एउटा चाहिँ हृदय विदारक जुन दृश्य थियो त्यो दिन तपाईँले त्यतिखेर तपाईँलाई याद छ यो कुरा ठ्याक्क मलाई त्यो ख्याल छ भन्नुहोस् त्यो बेलामा चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो यो जब यो कुरा सुन्नुभयो होइन म त्यतिखेर अहिलेभन्दा कमसेकम चाहिँ यो 20 वर्ष अगाडिको घटना हो र आज 20 वर्ष पुग्यो उहाँको यो भएको घटना अहिले 78 होइन यो 78 58 भनेपछि होइन 60 के अरे 78 अनि होइन 78 20 वर्ष भयो त्यतिखेर दुई दशक तर राजा वीरेन्द्रसँग उहाँको मनौलभ जुन प्रकारको साई सेनामा काम गर्ने व्यक्ति र म एउटै घरमा बस्थ्यौँ तर राजा वीरेन्द्र भनेको उहाँले भन्नुभयो मेरो बुवा बितेको बेलामा पनि मैले यसरी ऊ गरेको थिइनँ तर उहाँ रुनुभयो ओहो ए उहाँ चाहिँ अनि तपाईँले अनि अरू के याद छ तपाईँलाई त्यतिखेरको होइन अब त्यो बेलाको घटनाहरू हेर्दाखेरि अब त्यो मनौला त्यो त हामीले अहिले त्यो कुराहरूलाई स्मरण गरेर भनिरहन हामीलाई त्यो प्रकारको समयले साथ दिएको छैन तर तपाईँहरूसँग मौका मिल्यो भने यो देश अब अर्को एउटा कुरो पनि म भनिदिन्छु म एउटा सामाजिक तौत्रेको बनाउला क्षेत्रको मान्छे पनि भएको कारणले म स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानको चाहिँ म प्रथम उपाध्यक्ष पनि हो है अनि र आज त्यही कारणले तपाईँसँग यो बोल्ने अवसर मौका पनि मैले पाएँ तर उहाँ चाहिँ के भन्दाखेरि नेपालको टिभीको कन्सेप्ट ल्याउने मान्छे पनि उहाँ नै हुनुहुन्छ मिडियाहरूलाई पनि होइन अनि चलचित्रको मनौला मार्ग निर्देशन गर्ने पनि उहाँ नै हुनुहुन्थ्यो मिडिया र चलचित्रलाई चाहिँ वीरेन्द्र सरकारले एकदमै ठुलो चाहिँ एउटा स्पेस दिनुभएको स्पेस दिनुभएको आज त्यही कारणले गर्दा आज मनौला स्वयं मिडियाहरू के अरे टिभीहरू खुलेका छन् तर त्यो टिभीले पनि आज 20 वर्षको जुन घटनालाई एउटा उद्घार गरिदियो भनेदेखि अझ के अरे आम नागरिकहरूमा एउटा र अहिलेका बालबालिकाहरूमा पनि त्यो प्रकारको यो घटनाले चाहिँ मनौला के हुनसक्छ भने चेतनाको विकास हुन सक्दछ र आफ्नो राष्ट्र र समाज र किनभने आफ्नो भविष्यको निम्ति आजका आम नागरिकले आम बालबालिकाहरूले सबैले त्यो प्रकारको एउटा मार्ग निर्देशन गर्न सक्छन् तर यो म एउटा आह्वान गर्न चाहन्छु नेपालमा भएको जतिवटा 100 टिभीका टिभीहरू छन् ती टिभी प्रोग्रामहरूले चाहिँ मनौला राजा वीरेन्द्रको इतिहासलाई मनौला आजको दिन चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि उहाँको सम्झनामा उहाँका नराम्रो कुराहरूलाई हामीले पास गरिदिने राम्रो कुराहरूलाई स्मरण गरेर त्यो कुराहरूको फलोअप गर्नुपर्ने आज 3 करोड नेपालीहरूको आवश्यकता ठान्दछु तर आम जनताहरूको भावना बुझ्दा पनि वीरेन्द्र जस्तो राजा चाहिँ हामीले कहिल्यै पनि पाउँदैनौँ भनेर भनिरहेको अवस्था पनि हामीले बुझ्छौँ सिधा भन्दाखेरि होइन उहाँमा के थियो भने उहाँले नेपालको जुन प्रकारको संस्कृति छ कुनै पनि धर्मलाई उहाँले विवाद ल्याउने काम गर्नु भएन सबै धर्म चाहिँ के भन्दाखेरि एउटै हुन् किनभने यो पृथ्वी र जुन प्रकारको भूगोल बनेको छ यहाँ हजारौँ ईश्वर छैनन् ईश्वर एउटै छन् तर कारण के छ भन्दाखेरि देशको भूगोल अनुसारको त्यो अनुसरण गर्ने त्यसलाई प्रणाउन्सेसन गर्ने त्यसको फरक गर्ने कारणहरू चाहिँ फरक हुन सक्छन् तर आज यो धरतीमा जुन प्रकारको अहिले यो प्राकृतिक विपत्ति छ यो प्राकृतिक विपत्तिको चाहिँ जुन प्रकारको कालखण्डलाई एउटा संसारको शासकहरूले प्रस्ताव गर्नुपर्ने
समय हो त्यो समयलाई चाहिँ आज संसारका शासकहरुमा सद्बुद्धि पलाओस् र एकचोटि स्वर्ग र पृथ्वीका सृष्टिका एउटा प्राकृतिक ईश्वरलाई प्रस्ताव गर्ने समयको मनमा ख्याल गर्नुपर्ने अवस्था हो मेरो नाम हो बलबहादुर बस्याल बलबहादुर बस्याल अनि त्यसपछि स्वर्गीय राजा वीरेन्द्र प्रतिष्ठानको म प्रथम उपाध्यक्ष हुँ हस् बुवा यहाँलाई धेरै धेरै धन्यवाद यहाँले आज जेठ 19 गते 2078 को दिन आज भन्दा 20 वर्ष अगाडि जसको उहाँको एउटा एकदमै भयावह दृश्य देखेको थियो 2058 जेठ 19 गते हैन बुवा हजुर अनि त्यो दृश्यलाई यहाँ आज खबर नेपालबाट सम्झिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ म यसको साथसाथै खबर नेपालसँग पनि म अहिले नै उहाँको नाउँमा आज हामी जो मिडिया कर्मी हुनुहुन्छ म छु यही घडी हामीले माल्य लिएर उ गर्नु पर्दैन हामी माल्यहरु पनि र उहाँको आत्मा चिर शान्ति रहोस् उहाँको परिवारलाई भनिकन म तपाईसँग बिदा लिन चाहन्छु हस् त